कम्प्लिट। हेलो गाइज दर्शन नमस्ते, म छु घोडाघोडी नगरपालिका वडा नम्बर 8, मेरो गाउँमा छु, यो हो मेरो घर। दर्शकबिन म आज तपाईँलाई मेरो भर्खरै बनेको घर तपाईँलाई देखाउँदैछु। एकदमै बाहिर व्हाइट कलर छ, भित्र कलर लगाइएको छ। आउनुहोस् गाईबस्तु बाँध्नको लागि गोठ हो, यो गाईबस्तु घर हो, अनि यो देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ प्रयोग हुने बस्नुको लागि अनि बस्नुको लागि चाहिँ यो टेबल साइड फ्यान गाउँघरमा चाहिँ मेरो आफ्नै बुवाले बनाउनु, यो खाँची मेरो आफ्नै बुवाले बनाउनु। अर्को असल कुरा भनेको यो घर पनि मेरो आफ्नै बुवाले बनाउनु भएको, मलाई अचम्म लाग्छ होला। अनि यो हो कसरी बनाउनु भएको होला, तर मेरो बुवाले यो घर सबै कुराहरू चाहिँ आफै बनाउनु भएको। तपाईँहरूलाई मेरो घरको अवस्था देखाउनु पर्छ कि आउनुहोस्। यो हो फर्स्ट एउटा कोठा, अनि यसरी देख्नुहुन्छ दोस्रो कोठा, तेस्रो कोठा र चौथो कोठा। तपाईँले यहाँ भित्र पनि हेर्न सक्नुहुन्छ, भित्रको अवस्था पनि भित्र अहिले खाली छ। यहाँनिर कलर लगाइएको छ भर्खरै पछि, अनि पहिलोपटक यो घरमा चाहिँ घर बनाएर घरमा बस्ने अवसर मिलेको छ। यहाँ चाहिँ बाइक राख्नुको लागि, अनि त्यसपछि साइडमा अब साइड बेन्च लिएर, अनि कुनै पनि गेस्टहरू आयो भने त्यस ठाउँमा बस्न सकिन्छ। पार्समा यो ठाउँमा चाहिँ रमाइलो छ, गाउने लायक खुसी नै छौँ, राम्रै राम्रै छौँ। दर्शकबिन तपाईँलाई कस्तो लाग्छ, मेरो घर देखेर तपाईँलाई कस्तो हामी लाग्यो, त्यस्तै प्रतिक्रिया आउँछ तपाईँहरू मेरो कमेन्ट बक्समा गरिदिनु होला। पक्कै पनि तपाईँहरूले अनि यो भिडियो हेरेर मेरो घरको वातावरण, घरको अवस्थालाई चाहिँ मेरो हाम्रो गाउँले बसाइको अवस्था तपाईँहरूले हेरिसक्नुभयो। पक्कै पनि मन पराउनु भएको छ भने एक लाइक जाओस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्। अनि साथै म तपाईँलाई फेरि छोटो अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गरिसकेपछि बेल आइकनमा गएर अल बटनमा गएर दिनुहोस्। दर्शकबिन नमस्ते।